नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी प्राइम इस्युमा इलाम दुई र बझाङ एक कमा भएको उपनिर्वाचन विशेष अपडेट लिएर उपस्थित भएका छौँ। खास गरी इलाम दुईलाई राजनीतिक दलहरूले प्रतिष्ठाको लडाईँ समेत मानिराखेका छन्, किनभने इलाम दुईमा जुन दलले बाजी मार्छ त्यसले केन्द्रीय राजनीतिमा विशेष अर्थ बोक्नेवाला छ। यद्यपि सङ्घीय संसदमा एक सिटले त्यत्रो ठुलो फेरबदल वा कुनै ठुलो उलटपुलट ल्याउनेवाला छैन, तर पनि एक सिट जित्नुले यसलाई खास गरी 84 निर्वाचनसँग पनि धेरैले जोडेर हेरिराखेका छन्। यसकारण पनि इलाम दुईको नतिजा धेरैका लागि प्रतीक्षित बनेको छ। इलाम दुई जहाँ खास गरी झन्डै 20 धेरै उम्मेदवार रहेका छन्, त्यसमध्ये 4 उम्मेदवार मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको छ। 4 उम्मेदवारलाई हामीले अहिलेसम्म प्रारम्भिक मत परिणाम हामीले प्राप्त गरेका छौँ। मतगणना जारी रहेको छ इलाम दुईमा। 12:30 सुरु भएको हो मतगणना, त्यहाँ हिजैबाट सुरु हुने भनिएको थियो। यद्यपि विभिन्न खालका छलफल, सर्वदलीय बैठकपछि भएको निर्णय र केही ढिलासुस्तीका कारण आज 12:30 सुरु भएको थियो मतगणना कार्य। इलाम दुईको यतिखेर हामीले ताजा मत परिणाम प्राप्त गरेका छौँ। ताजा मत परिणामका विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ दर्शकबिन। इलाम दुईमा यतिखेर हामीले प्राप्त गरेको मत परिणामअनुसार नेपाली काङ्ग्रेसका उम्मेदवारले अग्रता लिएका छन्। उनले डम्बर खड्का जो नेपाली काङ्ग्रेसका उम्मेद्वार रहेका छन्, यसअघि पनि उनी 2079 निर्वाचनमा पनि उनी नै उम्मेद्वार थिए। सुभाष चन्द्र नेम्बाङसँग जम्मा 114 मत अन्तरले पराजित भएका थिए। डम्बर खड्काले यतिखेर 657 मत प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले 534 मत प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। सुहाङ तिनै व्यक्ति हुन् जो गएको निर्वाचनमा विजेता बनेका थिए। सुभाष चन्द्र नेम्बाङ पूर्व सभामुख समेत रहेका छन्। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएसँगै उनीलाई, उनकै छोरालाई खास गरी यो निर्वाचनमा नेकपा एमाले उम्मेदवारका रूपमा अघि बढाएको छ। सुहाङ नेम्बाङले 534 मत प्राप्त गर्दाखेरि डकेन्द्र सिंह लिम्बू जो मुडा चुनाव चिन्ह लिएर आएका थिए, पहिचानवादी नेता भनेर समेत उनलाई चिनिन्छ, पहिचान पक्षधरहरूले उनलाई समर्थन गरेका छन्, उनले 187 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू जो घन्टी चुनाव चिन्ह लिएर उठेका थिए उनले 115 मत प्राप्त गरेका छन्। अहिलेसम्म हामीले 4 मत परिणाम हेर्दाखेरि खास गरी नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएको देखिन्छ, तर यो प्रारम्भिक मत परिणाम मात्रै हो। किनकि यो प्रारम्भिक मत परिणामले यही अवस्था छ भन्न सकिने परिस्थिति हुँदैन। यद्यपि हामी इलामको मतगणना अहिले कसरी चलिराखेको छ, त्यहाँ थप नयाँ अपडेट के छ, उम्मेदवारका प्रतिनिधिहरू के भन्छन्, विभिन्न दलका प्रतिनिधिहरू पनि सम्भवतः मतगणना स्थलमा छन्, उनीहरूको प्रतिक्रिया के छ, र यो निर्वाचन जो इलाममा भएको छ र यसको मत परिणामले दिने सङ्केतहरू के हुन्, हामी यो विषयमा यतिखेर हाम्रा संवाददाता इलामबाट नमिन ढकाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमिनजी, नमिनजी, त्यहाँको यतिखेर स्थिति के छ, हामीलाई जानकारी गराइदिनुहोस् न। यो अहिले भर्खरै 1521 सदरमतमा चाहिँ गणना भइसकेको छ। 1521 मत यहाँ सदर भएको स्थितिमा हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ र फाक्फोकथुम गाउँपालिका 1 र 2 अहिले गणना भइरहेको स्थिति हो। र फाक्फोकथुमको कुरा गर्नुपर्दा त्यहाँ स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने नेकपा एमाले जितेको क्षेत्र हो, तर पनि त्यो क्षेत्र चाहिँ विशेष गरेर काङ्ग्रेसको प्रभाव क्षेत्र भन्ने गरिएको छ। स्थानीय निर्वाचनमा चाहिँ त्यहाँ गठबन्धनका कारणले गर्दाखेरि काङ्ग्रेसले पनि अपेक्षा अनुरूपको मत पाएको थिएन, तर जुन अघिल्लो निर्वाचन थियो जहाँ सुभाष नेम्बाङले जितेको बेला त्यो क्षेत्रबाट पनि काङ्ग्रेसले एकदमै राम्रो मत प्राप्त गरेको अवस्थालाई अहिले पनि इङ्गित गरिरहेको हामी देख्न सक्छौँ। जस्तो नमिनजी, खास गरी तपाईँले जुन भन्नुभयो, यद्यपि तपाईँ पहिला मत परिणाम सुनाउन खोज्दै हुनुहुन्थ्यो, पहिला मत परिणाम सुनौ। मत परिणामको स्थितिमा कुरा गर्दा अहिले काङ्ग्रेसबाट 657 मत डम्बर बहादुर खड्का, त्यसै गरी सुहाङ नेम्बाङले 534, त्यसै गरी डकेन्द्र सिंह लिम्बूको 187 र मिलन कुमार योङगाङ 115, जो चाहिँ प्रतिस्पर्धी 4 मुख्य प्रतिस्पर्धीको रूपमा जुन आङ्कलन गरिएको छ। र यो मत परिणाम हेर्दै गर्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीको पार्टी नेकपा एकीकृत समाजवादीले भने एक मत पनि अहिलेसम्म प्राप्त गर्न सकिरहेको छैन। उसको तुलनामा हेर्ने हो भने स्वतन्त्र रूपमा उठेका दिपेश बोहराले 9 मत प्राप्त गरेका छन्। यी
शीर्षक चारदेखि बाहेक बढी मत प्राप्त गर्नेको स्थिति हेर्ने हो भने दिपेश बोहराले 9 मत प्राप्त गरेका छन् र अन्य उम्मेद्वारहरू 1-2 मत कै हाराहारीमा ल्याएको हामी देख्न सक्छौँ। त्यसै गरी अर्जुन बहादुर साईले 3 मत प्राप्त गरेका छन्, रेशमबहादुर सुनारले 3 मत प्राप्त गरेका छन्, मणिबहादुर लिम्बूले 1 मत, गणेश बहादुर चौहानले 1 मत, प्रेम कुमार थामसुवाङले 3 मत र लक्ष्मी गुरुङ जो हलो चिन्ह लिएर उठेका छन् राप्रपाका उनले 4 मत। हामी नवीन ढकालसँग कुराकानी गरिराखेका छौँ, इलामका हाम्रा संवाददातासँग हामी संवाद गर्दै थियौँ, खास गरी उनले यतिखेर मत परिणाम हामीलाई सुनाइराखेका थिए। हामी इलामका हाम्रा संवाददाता नवीन ढकालसँग फेरि पनि जोडिनेछौँ। तर दर्शकबिन, एकीकृत समाजवादी पार्टी जो झलनाथ खनाल इलामकै हुन्, उनकै नेतृत्वमा खास गरी चुनावी कमान्ड सम्हालेका थिए उनले, एकीकृत समाजवादीले खाता समेत खोल्न नसक्दा, प्रारम्भिक रुझानमा एकीकृत समाजवादीले खाता समेत खोल्न नसक्दा नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएको स्थिति देखिएको छ। नेकपा एमालेका उम्मेद्वार पछ्याइराखेका छन् सुहाङ नेमवाङ, जो सुभाष चन्द्र नेमवाङका छोरा समेत हुन्, र सुहाङ 534 मतसहित पछ्याइरहँदाखेरि नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 657 मत प्राप्त गरेका छन्। यद्यपि गएको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एकीकृत समाजवादी, माओवादी केन्द्र लगायतका दलहरूले समेत समर्थन गरेको स्थिति थियो, त्यो समर्थन हुँदाखेरि समेत 114 मतले हारेका डम्बर खड्का यतिखेर भने प्रारम्भिक मतपरिणामअनुसार अग्रता लिइराखेको देखिन्छ। हामी यो विषयमा थप हाम्रा संवाददाता नवीन ढकालसँग कुराकानी गर्न चाहन्छौँ र उहाँसँग हामी थप कुराकानीका लागि प्रयत्न गरिराखेका छौँ। र दर्शकबिन, यहाँलाई जानकारी गराउँ, खास गरी इलाम दुईलाई राजनीतिक दलहरूले पनि एउटा प्रतिष्ठाको रूपमा हेरेका छन्। यो किन पनि हो भने मिसन 84 भन्दै हिँडिराखेका राजनीतिक दलहरूले इलामले जे नतिजा दिन्छ त्यसले आफ्नो हैसियत के छ भन्ने कुरा जान्ने एउटा अवसरका रूपमा समेत राजनीतिक दलहरूले यो निर्वाचनलाई हेरेका छन्। यसकारणले गर्दाखेरि पनि यो निर्वाचनको मतपरिणाम खास महत्त्वपूर्ण रहेको छ। त्यसो त सङ्घीय संसदमा एक मतले त्यत्रो ठुलो फरक नपरे पनि दलहरूको एउटा परीक्षाका रूपमा यो निर्वाचनलाई हेरिएको छ। नेकपा एमाले जिते के हुन्छ, विरासतको राजनीतिले निरन्तरता पाएको एउटा सङ्केत दिनेछ नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमवाङका छोरा सुहाङ नेमवाङले जितेको अवस्थामा, जो सुभाष चन्द्र नेमवाङ यसअघि 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा विजयी भएका थिए र त्यसपछि सुभाष चन्द्र नेमवाङको निधन भएपछि उनका छोरा नै त्यो क्षेत्रबाट उम्मेद्वार बनेका छन्। नेकपा एमाले अघि सारेका सुहाङ नेमवाङले यतिखेर यो मतपरिणामको ताजा मतपरिणाम, प्रारम्भिक मतपरिणाम हेर्दा उनी दोस्रो स्थानमा देखिएका छन्। यद्यपि नेकपा एमाले जितेको अवस्थामा विरासतको राजनीतिले निरन्तरता पाउने र नेकपा एमाले अझै पनि त्यो क्षेत्रमा बलियो छ भन्ने एउटा सन्देश जाने देखिन्छ, किनकि नेकपा एमाले निरन्तर रूपमा इलाम दुईमा बाजी मार्दै आएको छ। सुभाष चन्द्र नेमवाङ त्यही क्षेत्रबाट निरन्तर विजयी हुँदै आएका थिए। र दर्शकबिन, नेपाली काङ्ग्रेसले जित्यो भने त्यसले के सन्देश दिन्छ, यो अर्को पाटो छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का रहेका छन्। डम्बर खड्का यसअघि पनि गएको निर्वाचन 2079 भएको निर्वाचनमा उनी उम्मेद्वार थिए नेपाली काङ्ग्रेसबाट, र डम्बर खड्का खास गरी उनले जितेको अवस्थामा गठबन्धन बिना पनि नेपाली काङ्ग्रेसले चुनाव जित्न सक्छ भन्ने एउटा सन्देश दिनेछ। खास गरी नेपाली काङ्ग्रेसको जुन गगन थापाहरूको समूहले भन्दै आएको थियो, यो चुनावमा गठबन्धन सठबन्धन केही गर्न हुँदैन भन्ने जुन खालको दाबी थियो, त्यो दाबीलाई एउटा बल पुग्ने देखिन्छ। गगन थापाहरूको समूहको जित समेत देखिनेछ डम्बर खड्काले जितेको अवस्थामा। यद्यपि नेपाली काङ्ग्रेसलाई यतिखेर माओवादी केन्द्र र एकीकृत समाजवादीले गएको निर्वाचनमा साथ दिएका थिए, यतिखेर उनीहरूका आफ्नै उम्मेद्वार रहेका छन्। र दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जित्यो भने के सन्देश जान्छ, मिलन लिम्बूले जिते भने पक्का सन्देश यो जानेछ कि 2084 निर्वाचनमा पुराना दलहरूले कि सटर बन्द गर्नुपर्नेछ कि राम्रैसँग तयारी गर्नुपर्नेछ, किनभने पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा यति धेरै बढिसकेको छ कि अब उनीहरू कुनै पनि बहानामा पुराना राजनीतिक दलहरूलाई मत दिन तयार छैनन् भन्ने सन्देश मिलन लिम्बूले जिते भने दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउने 2084 निर्वाचनमा बहुमत ल्याउन सक्ने सङ्केत समेत मिलनले जिते भने त्यो सङ्केत समेत दिन सक्छ। पुराना राजनीतिक दलहरूको ढ्याङ्ग्रो ठोक्नेवाला छ यदि मिलन लिम्बूले इलाममा जिते भने। यो सन्देश मिलनले दिन सक्छन् कि सक्दैनन् त्यो चाहिँ अन्तिम मतपरिणाम सार्वजनिक भएपछि मात्रै हामीले थाहा पाउनेछौँ। यद्यपि अर्का उम्मेद्वार जो चर्चामा छन्
र धरानका मेयर हर्क साम्पाङले पनि उनको प्रचार प्रसारमा साथ दिएका थिए। अर्का उम्मेदवार जसलाई पहिचानवादी उम्मेदवार भनेर समेत चिनिन्छ, डकेन्द्र सिंह लिम्बू। यदि उनले जिते भने चाहिँ कोशी प्रदेश मात्र होइन देशका विभिन्न ठाउँमा जसले पहिचानको मुद्दालाई निकै प्राथमिकताका साथ उठाइराखेका छन् उनीहरू भित्रभित्रै एक खालको राँको बाली राखेका छन्, एउटा तयारी गरिराखेका छन् भन्ने सन्देश यदि डकेन्द्र लिम्बूले जिते भने दिनेवाला छ। यसर्थ यो निर्वाचन यसकारण पनि दलहरूका लागि एउटा ठुलो परीक्षाको निर्वाचनका रूपमा हेरिएको छ। यो एउटा देख्दा एउटा सामान्य कुनै एउटा क्षेत्रको निर्वाचन भए पनि यो एउटा सामान्य रूपमा मात्र लिन सकिने परिस्थिति छैन, किनकि जसले जित्छ नतिजा वा समग्र रूपमा सार रूपमा 2084 एउटा निर्वाचनमा पनि त्यही खालको माहौल बन्न सक्ने सम्भावना देखिन्छ। त्यसकारणले गर्दाखेरि पनि हामी भन्न सक्छौँ कि त्यहाँको अवस्थाले यो निर्वाचनको मतपरिणामले धेरै ठुलो फरक पार्नेवाला छ। फेरि पनि हामी हाम्रा संवाददातासँग कुराकानी गर्दैछौँ इलामको विषयमा, त्यहाँको परिस्थितिका विषयमा हामी जानकारी लिँदै थियौँ, बिचमा टेलिफोन सम्पर्क विच्छेद भएको थियो, हामी थप जानकारी लिने प्रयत्न गर्दैछौँ हाम्रा संवाददाता इलामका हाम्रा संवाददाता नमिन ढकालसँग। नमिनजी, हजुर हजुर धीरज, त्यहाँको स्थितिका विषयमा हामी कुराकानी गर्दै थियौँ, तपाईँले ताजा मतपरिणामका विषयमा जानकारी गराउनु भएको थियो। यद्यपि मतदाताहरू के भन्छन्, यो प्रारम्भिक जुन मतपरिणाम बाहिर आयो यो विषयमा मतदाताहरू के भन्छन्, यही नै लय कन्टिन्यू हुने देखिन्छ कि यो चाहिँ एउटा सामान्य नेपाली काङ्ग्रेसको अलिकति बढी बोलबाला भएको क्षेत्रको मतगणना भएको हो, यो अन्यत्र पुग्ने बित्तिकै यसमा चाहिँ उलटफेर आउनेवाला छ, त्यस्तो केही छ? यो पक्कै पनि मैले अघि पनि भनेको थिएँ कि फाक्फुक्तुङ गाउँपालिका स्थानीय तहको निर्वाचनमा हेर्ने भने एमाले जिते पनि तपाईँको काङ्ग्रेसहरूको बाहुल्यताको क्षेत्र रहेको छ, त्यो काङ्ग्रेसको एकदमै राम्रो पकड क्षेत्र रहेको छ फाक्फुक्तुङ गाउँपालिका, र सम्भवतः फाक्फुक्तुङ गाउँपालिकाको मत कै हिसाबमा डमर खड्कालाई एकदमै राम्रो सहयोग यसअघिको निर्वाचनमा पनि प्राप्त भएको थियो फाक्फुक्तुङबाट। त्यसै गरेर फाक्फुक्तुङको समग्र मतपरिणाम आइसक्दा सम्भवतः त्यहाँनिर काङ्ग्रेसले नै अग्रता बनाएर जानेछ, र त्यस पछाडि उता हेर्दै जाने हो भने देउमाईमा पनि काङ्ग्रेसको केही राम्रो स्थिति रहेको देख्न सकिन्छ, तर इलाम नगरपालिकामा पनि काङ्ग्रेसको राम्रो छ। तर यद्यपि पनि नेकपा एमालेको स्थिति हेर्ने हो भने पनि अन्य क्षेत्रमा भने चाहिँ एकदमै राम्रो पकड क्षेत्र रहेको, जुन एमालेको क्षेत्र रहेको समग्रमा हेर्ने हो भने काङ्ग्रेसको मत केही राम्रो देखिए तापनि मतदाताहरूले भने चाहिँ नेपाली काङ्ग्रेसलाई त्यति धेरै मत हाल्ने स्थिति देखिरहेका छैनन्। डम्बर खड्का उम्मेदवार योग्य हुँदाहुँदै पनि मत चाहिँ जुन अपेक्षा अनुरूप काङ्ग्रेसले अपेक्षा गरे त्यो अनुरूपको मत चाहिँ हुन सक्ने स्थिति देखिएको छैन। तर प्रारम्भिक स्थिति चाहिँ यो पालिकाबाट अर्को पालिकासम्म पुग्दा चाहिँ केही फरक हुने चाहिँ पक्कै पनि देखिन्छ। जस्तो नवीनजी, खास गरी नेपाली काङ्ग्रेसले अहिले जहाँनिर आफ्नो चाहिँ एक खालको अग्रता लिएको छ, यो अग्रतालाई जोगाउन सक्ने सम्भावनाको विषयमा तपाईँले जे भन्नुभयो, खास गरी उलटफुलट हुनसक्छ अलिक पर पुग्ने बित्तिकै भन्ने खालको कुरा छ, पुराना दलहरूलाई नयाँ दलहरूले चेक दिन सक्ने सम्भावना चाहिँ कति देखिन्छ? समग्रमा हेर्ने हो भने जुन फाक्फोक्थुम गाउँपालिका 3 नम्बर वार्ड चाहिँ विशेष गरेर पहिचानवादीहरूको पकड क्षेत्रको रूपमा चाहिँ आङ्कलन गरिँदै आएको छ, जुन साबिकको गाविस रहेको 3 नम्बर वार्ड क्षेत्र चाहिँ एकदमै राम्रो पक्कड क्षेत्र, जुन अहिलेको 3 नम्बर छ फुएतप्पा, साबिकको फुएतप्पा गाविसमा चाहिँ अहिले जनजातिको बहुल्यता भएको हिसाब र पहिचानवादीको एकदमै राम्रो पक्कड क्षेत्र रहेको स्थितिले गर्दा अघिल्लो अब जुन 3 नम्बर वार्ड अहिले अब 2 आयो, अब 1 आउने लगत्तै 3 नम्बरको पनि तयारी अगाडि बढाइसकेको हामीले जानकारी पाएका छौँ। 3 नम्बरको स्थिति आउँदा चाहिँ त्यहाँ डकेन्द्र सिंह लिम्बू को चाहिँ मतान्तर केही घटाउने सम्भावना देखिएको छ त्यहाँ चाहिँ। तर जस्तो अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो क्षेत्रमा पनि नेपाली काङ्ग्रेसले नै अग्रता लिनु भनेको पहिचानवादीहरूको हल्ली खल्ली जुन खालको छ त्यो खालको परिणाम त देखिएन। हजुर हजुर, यसले के सङ्केत गर्छ? यो जुन अब पहिचानवादीकै कुरा गर्नुपर्दा पहिचानवादीको पकड क्षेत्रको रूपमा माङ्सेबुङ गाउँपालिका त्यसै गरी माई नगरपालिकाका 3 वार्डहरू जुन 2 नम्बर क्षेत्रमा परेका छन्, र त्यसै गरी फाक्फोक्तुमको 3 नम्बर वार्डलाई चाहिँ पकड क्षेत्रको रूपमा रहेको छ। यद्यपि दाबी हेर्ने हो भने चुलाचुली गाउँपालिका पनि पकड क्षेत्र भनेर पहिचानवादीहरूले भन्दै आएका छन्, यद्यपि पनि चुलाचुली क्षेत्रमा भने नेपाली काङ्ग्रेसको केही राम्रो स्थिति
देख्न सकिन्छ। अघिल्लो निर्वाचनमा डम्बर खड्काले त्यहाँ अपेक्षा अनुरूपको मत पाएका थिएनन् पार्टीभित्रको आन्तरिक कलहले गर्दा, तर यसपटक भने त्यो कलहलाई चाहिँ समाधान गरिसकेको काङ्ग्रेस स्रोतले जुन बताइरहेको अवस्था हेर्ने हो भने चाहिँ चुलाचुली क्षेत्रमा चाहिँ काङ्ग्रेसको केही राम्रो मत आउने अपेक्षा रहेको छ, र सो क्षेत्रमा पहिचानवादीहरूले पनि दावी गरिरहेको स्थिति हो। र त्यो क्षेत्रको कुरा गर्नुपर्दा त्यहाँ नेकपा एमालेको पनि एकदमै राम्रो पकड क्षेत्र रहेको छ। केही समय अघि अन्तिम चुनावी सभा पनि चुलाचुलीमा गरेको थियो नेकपा एमाले, र त्यो क्षेत्रको कुरा गर्दा रासोपाको भने त्यो क्षेत्रमा कुनै मत आउने अपेक्षा राखेका छैनन्। जति मत आउनुपर्ने अपेक्षा गरिरहेको स्थिति अरू मतदाताहरूले गरेका छन्, तर त्यो पार्टीले भने त्यो क्षेत्रमा चुनावी सभा पनि गर्न नसकेको स्थिति देखिएकोले गर्दा चुलाचुली क्षेत्रमा भने चाहिँ रासोपाले मत पाउने सम्भावना अरूभन्दा कमै देखिएको छ। तर फाकपोक्तुङको स्थितिलाई अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेसले सम्भवतः त्यहाँ अग्रतालाई नै कायम राख्नेछ अन्तिम यो पालिकाको मतपरिणाम सकिन्जेलसम्मको स्थितिमा पनि। जस्तो नमिनजी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावलाई एउटा प्रतिष्ठाको विषय पनि बनाइराखेको स्थिति छ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हालका गृहमन्त्री पनि हुन्, उनी निरन्तर रूपमा इलाममा लामो समय त्यहाँ बसे पनि, पार्टीका थुप्रै नेता कार्यकर्ताहरूलाई उनले त्यहाँ उतारे पनि, तर यो सबै परिस्थिति हेर्दाखेरि त्यहाँका मतदाताहरू के भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना कति देखिन्छ, हामीले प्रारम्भिक आकलन गर्दाखेरि के हो उनीहरूको हैसियत, के हुनसक्ने सम्भावना देखिन्छ? फाकपोक्तुमको कुरा गर्नुपर्दा अहिले हामी अहिले जुन मतपरिणाम आएको क्षेत्र फाकपोक्तुमै केन्द्रित रहँदै गर्दा त्यो क्षेत्रमा भने राष्ट्रपाको पकड क्षेत्र रहेको देखिन्न, किनभने त्यो क्षेत्रमा रवि लामिछानेले पुगेर कुनै पनि चुनावी सभा त्यसरी गरिरहेको स्थिति देखिएको छैन, जसलाई हामीले के भन्न सक्छौँ भने त्यो क्षेत्रमा मत आउने अपेक्षा राष्ट्रपाले नगरेको हो कि भन्ने देख्न सकिन्छ। अपेक्षा नगरेको क्षेत्रबाट पनि यतिको मत आउनु भनेको यो राम्रै संकेत हो कि? यो जुन मत आइराखेको स्थिति छ हामीले बुझ्दै गर्दाखेरि, जो वैदेशिक रोजगारमा रहेका युवाहरू छन् उनीहरूले घरमा फोन गरेर राष्ट्रपालाई भोट दिनुपर्छ भन्ने एक प्रकारको दिएको स्थिति हामीले केही मतदाताको कुरा गर्दाखेरि, छोराछोरीले राष्ट्रपाललाई दिनुहोस् भनेको कारणले हामीले भोट दिन्छौँ भन्ने यो जुन चुनावी माहौल चल्दै गर्दा केही ज्येष्ठ मतदाताहरूसँग कुरा गर्दाखेरि हामीले त्यो जानकारी पाएका छौँ, र जस अनुरूप चाहिँ मिलन लिम्बूले त्यो भोट प्राप्त गरेका हुन्। तर जुन अपेक्षा अनुरूप जुन हिसाबले रासोपाको जसरी प्रचार गरिएको छ त्यो हिसाबको मत भने मिलनलाई जुन आएको यो मतले त्यो स्थिति हो भन्ने चाहिँ देखाउने स्थिति छैन, किनभने पुराना दलहरू चाहिँ हावी भइरहेको स्थिति अहिले देखिन्छ। प्रतिस्पर्धाकै हिसाबमा हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेकै प्रतिस्पर्धाको स्थिति रहेको छ, र त्यो क्षेत्रमा अर्को एउटा राम्रो सम्भावना एमालेलाई काङ्ग्रेससँग मतान्तर घटाउने एउटा सम्भावनाको रूपमा भनेको माओवादीको पनि एकदमै राम्रो क्षेत्र रहेको छ, त्यहाँ माओवादीको पनि निकै राम्रो मत रहेको देख्न सकिन्छ। र अहिले जुन एक र दुई नम्बर वार्डमा भने माओवादीहरूको सङ्ख्या कम भएको हिसाबमा त्यो मत नआएको हो, तर जब तिन नम्बरबाट उता लागिसकेपछि तिन चार पाँच छ र सात नम्बर वार्डमा भने माओवादीको केही राम्रा मतहरू आउने अपेक्षा जुन राखिरहेको छ नेकपा एमाले, र सोही अनुरूप मत झर्ने सम्भावना पनि छ। यद्यपि पहिचानको हिसाबले गर्दाखेरि चाहिँ केही प्रभावित हुने पनि आशंका चाहिँ एमाले स्रोतमा चाहिँ रहेको देख्न सकिन्छ। हस् नमिनजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नमिन ढकाल, हामीलाई इलामको ताजा अवस्थाका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर इलाममा फाकफोकथुम गाउँपालिकाको मतगणना चलिराखेको छ, त्यहाँबाट मतगणना कार्य सुरु गरिएको छ। अहिलेसम्म 1521 मत गनिसक्दाखेरि नेपाली काङ्ग्रेसका उम्मेदवारले अग्रता लिएको स्थिति छ। नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का 657 मतसहित अग्र स्थानमा रहँदाखेरि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ 534 मतसहित दोस्रो स्थानमा देखिएका छन्। यसै गरी डकेन्द्र सिंह लिम्बू जो स्वतन्त्र उम्मेद्वार हुन्, मुडा चुनाव चिन्ह लिएर उठेका थिए, उनलाई खास गरी पहिचान पक्षधर भनेर समेत चिनिन्छ। उनले 187 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 115 मत प्राप्त गरेका छन्। यो प्रारम्भिक मतपरिणाम हो, यसैले दलहरूको स्थिति भने निर्धारण गर्ने छैन, किनभने यो भर्खरै मात्र पहिलोपटक आएको मतपरिणामको ताजा स्थिति हो। अब हामी
यहाँलाई जानकारी गराउन चाहन्छौँ बझाङ तर्फको विषयमा, बझाङका विषयमा जानकारी गराउनु पर्दा दर्शकबिन, बझाङमा पनि मतगणना कार्य चलिराखेको छ। बझाङमा खास गरी बझाङ एक क प्रदेशसभातर्फ भएको उपनिर्वाचनमा पनि खास गरी चारजना उम्मेदवारहरू मुख्य प्रतिस्पर्धी देखिएका छन्। यहाँ कुनै नयाँ र स्वतन्त्र भन्ने भन्दा पनि पुराना दलहरू बिचको मुख्य प्रतिस्पर्धा देखिएको छ। हामीले प्राप्त गरेको मत खास हालसम्म 403 मतगणना, यो प्रारम्भिक मतगणना अनुसार 403 मतगणनाखेरि नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी सबैभन्दा अगाडि देखिएका छन् 157 मतसहित। यसै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक सिंह 132 मतसहित दोस्रो स्थानमा छन्। यसै गरी दिलबहादुर सिंह, जो एकीकृत समाजवादीका उम्मेद्वार हुन्, उनीले 51 मत प्राप्त गरेका छन् भने माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले जम्मा 47 मत प्राप्त गरेको स्थिति छ। दर्शकबिन, हामी यतिखेर बझाङको ताजा अवस्थाका विषयमा हाम्रा संवाददाता प्रदीप मलासीसँग थप कुराकानी गर्न चाहन्छौँ। प्रदीपजी, ताजा स्थितिका विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न, के भइराखेको छ, थप मतगणना कार्य कसरी चलिराखेको छ? अहिले करिब 1 बजेदेखि मतगणना सुरु भएको छ, होइन? म आफू पनि अहिले मतगणना स्थलमै छु र मतगणना एकदमै शान्तपूर्ण वातावरणमा मतगणना अगाडि बढिरहेको छ र बझाङको जुन 26 माथिभेरा गाउँपालिकाबाट सुरुवात गरेको छ र यो सर्वदलीय बैठकले एक एक मतदान केन्द्र गरेर मतगणना गर्ने भन्ने खालको सहमति भए अनुसार 26 माथिभेरा गाउँपालिकाबाट सुरु भइरहेको छ मतगणना गर्ने कार्य। र 26 माथिभेराको अहिले 1 नम्बर वडामा रहेका दुईवटा मतदान केन्द्र, जुन जनप्रिय मावि बगरगाउँ मतदान केन्द्र र गुरेलथाम मतदान केन्द्रको मतगणना भएको छ र जसमा 681 जनप्रिय मावि बगरगाउँमा खसेको मत थियो, टोटल मत खसेको थियो त्यो मतदान केन्द्रमा। त्यसमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले 363 र नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 152 र हसी हारतौडो चुनाव चिन्ह भएका नेकपा माओवादीका जनक बुढाले 137 र कलम चुनाव चिन्ह भएका समाजवादी पार्टीका दिलबहादुर सिंहले 19 र हलो चुनाव चिन्ह भएका किशोर खड्काले 2 मत प्राप्त गरेको छ भने 7 मत प्राप्त गरेको छ। प्रदीपजी, मैले तपाईँलाई एकछिन रोकेँ, यो मत परिणाम फेरि एकचोटि यहाँले प्रष्ट रूपमा भनिदिनुहोस्। दमनबहादुर भण्डारीले कति मत प्राप्त गर्नुभएको हालसम्म? होइन, मैले अहिले तपाईँले के भन्दैछु भने जी, अब अहिले मैले यो टोटल्ली यो जोड्दै थिएँ, ठ्याक्कै हामी यो लाइभमा जोडियौँ, होइन? त्यसैले मैले यो प्रत्येक बुथको गरेर तपाईँलाई भन्दैछु। त्यसो भएको कारणले गर्दा अलिकति यो मैले प्रत्येक बुथको तपाईँलाई एक एक गरेर भनिराखेको छु। अहिलेसम्म कति मत गनिसकेको यहाँले जानकारी प्राप्त गर्नुभएको छ? हामीसँग अहिलेसम्मको मत मैले प्रत्येक उसको प्रदीपजी, हामी तपाईँसँग केही समयपछि कुराकानी गर्नेछौँ। धन्यवाद, उहाँ हुनुहुन्थ्यो बझाङबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रदीप मलासी हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो उहाँले। र त्यहाँ खास गरी अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार नेकपा एमालेका उम्मेद्वारले अग्रता लिइराखेको स्थिति छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वारले पछ्याइराखेको अवस्था छ। खास गरी चारजना उम्मेद्वार, पुराना दलका चारैजना उम्मेद्वारको त्यहाँ दबदबा देखिएको छ। यद्यपि एकीकृत समाजवादीले पनि त्यहाँ राम्रो प्रभाव राखेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र मतगणना कार्य चलिराखेको छ, 403 मत गनिएको भनिएको थियो, अहिले 403 भन्दा धेरै मत गनिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। 881 मत हाराहारी गनेको हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यस विषयमा हामी थप यहाँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। दर्शकबिन, खास गरी बझाङमा भएको यो उपनिर्वाचनले केही न केही एउटा सन्देश मात्रै बोक्ने छैन, बझाङमा भएको यो उपनिर्वाचनले यसमा कसले बाजी मार्छ भन्ने कुराले सुदूरपश्चिम प्रदेश सरकारमा समेत एक ढङ्गको असर पुर्याउनेछ। यद्यपि यहाँ नयाँ दलको कुनै प्रभाव र स्वतन्त्र उम्मेद्वारको कुनै प्रभाव देखिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङमा उम्मेदवारी नै दिएको थिएन भने स्वतन्त्र उम्मेद्वारहरूको पनि खासै त्यहाँ लर्को देखिँदैन थियो। त्यसो त मतदातामै बझाङमा खासै उत्साह देखिएन, जम्मा 49% मात्रै मतदाताले मतदान गरेका थिए बझाङमा, किनभने बझाङ यस्तो जिल्ला हो जहाँ यतिखेर रोजीरोटीका लागि त्यहाँका अधिकांश नागरिक भारततर्फ उनीहरू जाने गर्दछन् र भारतमा उनीहरूले आफ्नो रोजीरोटीका लागि गुजारा चलाउन उनीहरूले त्यसरी पुग्नुपर्ने बाध्यता रहेको छ र भारतबाट उनीहरू यो उपनिर्वाचनको लागि एउटा मात्रै चाहिँ कुनै निर्वाचन त्यो पनि प्रदेशको निर्वाचनका लागि उनीहरू नफर्किएको कारणले गर्दा यो उपनिर्वाचनमा अत्यन्त थोरै मत खसेको आकलन गर्न सकिन्छ। दर्शकबिन, हामी यहाँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। यो उपनिर्वाचन जहाँ खसेको मत,
गनिराखिएको मत र कुन दलका उम्मेदवारले कति मत प्राप्त गरे यस विषयमा हामी यहाँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। यहाँले प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला, हामी अपडेट गराउनेछौँ कुन दलका उम्मेदवारले कति मत प्राप्त गरे मात्रै होइन कुन दलले जित्दा त्यसले राष्ट्रिय राजनीतिमा कस्तो असर र प्रभाव पार्न सक्छ भन्ने विषयमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। अहिले पनि हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि आउनेछौँ यहाँहरूसँग, हामी त्यसपछि पुनः जोडिनेछौँ। यतिखेर भने हामी छोटो विश्रामतर्फ लाग्छौँ।